आदिवासी जनजाति उत्थान सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान भन्ने मूल नाराका साथ स्थापित अगाडि बढिरहेको यस बुद्धदर्शन टेलिभिजन यसले हरेक वर्ष हरेक जातीय धार्मिक पर्वहरूलाई समेटेर अगाडि बढिराख्ने क्रममा आज हामी गुरुङहरूको अर्थात् तमु लोसारको पावन अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा यतिखेर हामी उपस्थित भइरहेका छौँ। गुरुङहरूले हरेक वर्ष एउटा महान पर्वको रूपमा मनाउँदै आइरहेको तमु लोसारको यस वर्ष भने हामीले गाई वर्गको बिदाई र बाघ वर्गको स्वागत गर्ने कार्यक्रम रहेको छ। सोही अवसरमा आज हामी शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरिरहेका छौँ र यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई यो चिसो मौसममा न्यानो अभिवादन टक्राउन चाहन्छु। अब हामी कार्यक्रमलाई सरस्वती रूपमा अगाडि बढाउन चाहन्छौँ। कार्यक्रममा अध्यक्षताको आसन ग्रहणका लागि म तमिहुला छोजदी काउसुती नगरका अध्यक्ष श्री घमान सिंह गुरुङज्यूलाई म अध्यक्षताको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गण्डकी प्रदेश अर्थात् प्रदेश नम्बर 4 का उपाध्यक्ष श्री बुद्धिबहादुर गुरुङज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशेष अतिथिको आसन ग्रहणका लागि म तमिहुला छोजदी केन्द्रीय सदस्य श्री दुर्गाबहादुर गुरुङज्यूलाई म विशेष अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। उहाँ उपस्थित हुनु भएको छैन, केही क्षणमा आउनुहुनेछ पक्कै पनि हामी आशा गरौँ। यसै गरी विशेष अतिथिको आसन ग्रहणका लागि तमुसियो हिउला छोजदी केन्द्रीय सदस्य खगेश्वरा गुरुङज्यूलाई म विशेष अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशेष अतिथिको आसन ग्रहणका लागि म तप्नु पेरु सङ्घ केन्द्रीय सदस्य मानबहादुर गुरुङज्यूलाई म विशेष अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी तमुसियो हिउला छोजदी जिल्ला नवलपुरका अध्यक्ष श्री चन्द्रकुमारी गुरुङज्यूलाई म विशेष अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी तमु पेरु सङ्घ जिल्ला नवलपुरका सचिव हुनुहुन्छ श्री तेज बहादुर गुरुङज्यूलाई म विशेष अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आदिवासी जनजाति उत्थान सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेडका संस्थापक अध्यक्ष यसै गरी बुद्धदर्शन टेलिभिजन एसडीका संस्थापक अध्यक्ष एवं हालका पूर्व अध्यक्ष हुनुहुन्छ। त्यसै गरी सहकारी संस्थाका हाल सल्लाहकार रहनुभएका श्री रुद्रबहादुर गुरुङज्यूलाई म विशेष अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सल्लाहकार संयोजक क्षमा चाहन्छु। यसै गरी म यस आदिवासी जनजाति सहकारी संस्था लिमिटेडका अध्यक्ष हुनुहुन्छ श्री जगतकाजी गुरुङज्यूलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सुनगामा आमा समूहका अध्यक्ष हुनुहुन्छ धुरपति गुरुङज्यूलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी तमुपेरु सङ्घ जिल्ला नवलपुरका पूर्व अध्यक्ष हुनुहुन्छ एवं प्रदेश सदस्य श्री विष्णुबहादुर गुरुङज्यूलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी काउसुती संयुक्त इकाइका अध्यक्ष हुनुहुन्छ श्री यो बहादुर गुरुङज्यूलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यक्रममा यसै गरी यस बुद्धदर्शन टेलिभिजन एसडीका प्रबन्ध निर्देशक हुनुहुन्छ श्री थम्बहादुर गाहाज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी क्यामेरामा साथ दिनुहुने बुद्धदर्शन टेलिभिजनका सहकर्मी भाइहरू टङ्क गाहा र लोक बहादुर गाहालाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भन्दै म अतिथि आसन ग्रहणलाई यथावधि राख्दै कार्यक्रमलाई अब पनि म औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु र यस कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनुका लागि म गण्डकी प्रदेश अर्थात् प्रदेश नम्बर 4 का उपाध्यक्ष बुद्धिबहादुर गुरुङज्यूलाई यो ब्यानर पढेर औपचारिक उद्घाटन गरिदिनु हार्दिक अनुरोध गर्दछु। साथै सहभागी सम्पूर्णलाई उठेर ताली बजाइदिनु पनि म सबैमा विनम्र अनुरोध गर्दछु।
बुद्धदर्शन टेलिभिजन कौशती 2 नवलपरासी स्थापना 2070 26औं 5औं तोला लोसार लोगों विदाई र तोलोको स्वागत को उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रम स्थान बुद्धदर्शन टेलिभिजन को प्रांगण में मिति 2078 पुस 14 गते। हाम्रो आजको यस आदिवासी जनजाति सूचना उत्थान तथा सूचना सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित बुद्धदर्शन टेलिभिजनले आयोजना गरेको तोला लोसारको पावन अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम औपचारिक रूपमा उद्घाटन भइसकेको छ भन्दै अब भने म स्वागत मन्तव्यलाई जोड्न चाहन्छु। हाम्रो यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्ने सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनुका लागि म यसै बुद्धदर्शन टेलिभिजनका प्रबन्ध निर्देशक श्री थम्बहादुर गाहाज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद सर। आदिवासी जनजाति उत्थान सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित बुद्धदर्शन टेलिभिजनले आयोजना गरेको 2605औं तोला लोसारको उपलक्ष्यमा विभिन्न ठाउँबाट विभिन्न पदाधिकारीहरू आउनुभएको छ। यहाँहरूलाई म बुद्धदर्शन टेलिभिजनको प्रबन्ध निर्देशक थम्बहादुर गाहाज्यूको तर्फबाट हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छु। र यस्तो विषम परिस्थिति भन्नुपर्छ, आज पानी परेको छ, टाढा टाढाबाट आउनुभयो। यहाँहरूलाई म आफ्नो हृदयदेखि र यस बुद्धदर्शन टेलिभिजनका सम्पूर्ण शेष सदस्यहरूको तर्फबाट म यहाँहरूलाई आत्मादेखि नै हार्दिक स्वागत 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 भन्दै मेरो सानो वक्तव्य यहीँ समाप्त गर्दै यहाँहरूलाई फेरि पनि आभार व्यक्त गर्दै म यहाँहरूलाई वचन पर्छु। धन्यवाद, नमस्कार, छ्याजाम। धेरै धेरै धन्यवाद यस बुद्धदर्शन टेलिभिजनका प्रबन्ध निर्देशक श्री थम्बहादुर गाहाज्यूलाई। उहाँले हामीमाझ आफ्नो स्वागत मन्तव्य सँगै हामीलाई स्वागत गरिसक्नु भएको छ। यो सँगै अब पनि म शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। हाम्रो यो गुरुङ समुदायको महान पर्व तमु लोसारको पावन अवसरमा यहाँ उपस्थित सम्पूर्णलाई शुभकामना दिनुहुँदै आफ्नो केही भनाइहरूको लागि म काउसती संयुक्त इकाइका अध्यक्ष श्री यो बहादुर गुरुङज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। आज हाम्रो महान चाड तमु लोसार 26औं 5 तोला लोसार बाघ वर्गको आगमन र गाई वर्गको विदाई र महान पर्वको शुभ अवसरमा शुभकामना आदान प्रदान कार्यक्रमको सभापति महोदय र आजको प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरू र सम्पूर्णलाई नमस्कार, छ्याजलो न्यानो अभिवादन पठाउन चाहन्छु। र आज हामी यसरी सम्पूर्ण हाम्रो तमु परिवारलाई, समाजलाई नेतृत्व गर्दै अगाडि बढिरहनु हुने हाम्रो अभिभावकहरू र आज यसरी हामी भेला हुन पाउँदा मैले पनि केही सिक्ने मौका पाउने छ। र त्यस्तै प्रकारले हामीले सबैलाई यही कामना गर्दछु। हाम्रो महान चाड तमु लोसारलाई सबै समाज परिवारले एकदम भव्यको साथमा सफल पार्नुपर्छ भन्ने साथमा र देश विदेशमा रहनुहुने सम्पूर्ण बाबुमा दाजुभाइ दिदी बहिनीहरू तमु गैर तमुहरूलाई सुस्वास्थ्य दीर्घायुको उत्तर प्रगतिको कामनाको साथमा हाम्रो तमु लोसारको अग्रिम शुभकामना पनि दिन चाहन्छु भन्दै मेरो 2 शब्द यहाँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। धेरै धेरै धन्यवाद। काउसती संयुक्त इकाइका अध्यक्ष हुनुहुन्छ यो बहादुर गुरुङज्यू, उहाँलाई धन्यवाद व्यक्त गर्दै अब भने फेरि शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। शुभकामना मन्तव्यका लागि तमुपेरु सङ्घ जिल्ला नवलपुरका पूर्व अध्यक्ष हुनुहुन्छ एवं प्रदेश सदस्य विष्णुबहादुर गुरुङज्यूलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। बुद्धदर्शन टेलिभिजन उहाँलाई सोध्नुपर्छ, घरमै जानु त 2605औं तोला लोसार लोलोका विदाई र तोलोका
स्वागतको उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रमको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र अन्य सम्पूर्ण अतिथिगण र सम्पूर्ण साथीहरूलाई म तौँ पेलुसन जिल्ला नवलपुरका संस्थापक अध्यक्ष विष्णुबहादुर कुकेले को तर्फबाट छ्याजालो नमस्कार टक्राउन चाहन्छु। र आज हाम्रो गुरुङहरूको महान पर्व चाड 2078 साल र यसै गरी सधैँ हर सालमा यसरी नै हामीले हरेक सालमा मनाउँदै आइरहेको, त्यसरी नै यस सालमा पनि त्यो अवसर आइसकेको र यस बुद्ध दर्शन टेलिभिजनले जुन आयोजना गर्नुभएको छ र जुन भित्री हाम्रो लुकेको कुराहरूलाई बाहिर निकाल्ने काम जुन बुद्ध दर्शन टेलिभिजनले गर्नुभएको छ, बुद्ध दर्शन टेलिभिजन परिवारलाई एकदम मनैदेखि धन्यवाद दिन चाहन्छु। र यसै गरी देश विदेशमा रहनुहुने तमु तमुस्यु लगायत गैर तमुहरू सम्पूर्णलाई पनि तमु लोसारको उपलक्ष्यमा उत्तर प्रगतिको शुभकामना गर्दै यसरी नै हामी तमुहरूले जुन यस्तो मौकाहरू आउँदाखेरि हामी पछाडि हट्ने होइन भन्न म चाहन्छु र आफ्नो आवाजलाई जानी नजानी जे जस्तो भए पनि आफ्नो मनमा लागेको कुराहरू अगाडि स्थानमा आएर अगाडि बढाउनु पर्छ र देखाउनु पर्छ भन्न म चाहन्छु। र हामी तमुहरूको सृष्टिकालमा सबभन्दा पहिले 9 गुरुहरू उत्पन्न भएको सापुतेकी आश्रममा भन्ने यो चाहिँ कालान्तरमा पाइएको छ भने 9 गुरुहरूले घोर तपस्या गर्नेको पश्चात यो संसारमा हामी तमुहरू सृष्टि हुनुपर्छ भन्ने हेतुले 12 गुरुहरूलाई उत्पत्ति गरेको थियो, जुन त्यही सापुतेकी हाल्सा भन्ने ठाउँमा। र यो 9 महागुरुहरू र 12 गुरुहरू जबसम्म उत्पत्ति भएको थियो तबसम्म हामी जुन शरीरबाट हामी मानिसबाट चाहिँ यो उत्पत्ति भएको होइन भन्ने हामी जान्दछौँ कलन्दरबाट। र त्यसपछि 12 बौद्धहरूले रेगोटाल भन्ने ठाउँमा ज्ञान प्राप्त लिइसकेपछि 19 वर्ष 18 महिना 9 दिन तपस्या गरेर जब आफ्नो सापुतेकी हाल्सामा फिर्ता भइसकेपछि हुने क्रममा त्यही सापुतेकी हाल्सामा चाहिँ 7 कन्याहरू त्यहाँ उत्पत्ति भएर बसिरहेको कलन्दरमा हामी बुझिन्छौँ। त्यसरी नै सृष्टिकालमा हामी यसरी सुरुमा 9 गुरुहरू उत्पत्ति भएको रहेछ र त्यसपछि 12 गुरुहरू उत्पत्ति भएको र ती 12 गुरुहरूलाई चाहिँ पशुपन्छीको रूपमा पशुपन्छीहरूलाई वाहनको रूपमा दिएको हुन्छ। त्यही नै हामीले लो वर्ग भनिन्छ, जुन पशुपन्छीहरूको नामद्वारा हामीले चाहिँ 12 लोहरू छन्। त्यही लोको आधारबाट हामीले चाहिँ कति वर्ष पुग्यो भन्ने चाहिँ हामीले त्यहाँबाट पत्ता लगाउन सकिन्छ। र यही कुराहरू धेरै नगरिकन यसरी नै तमु लोसारको सम्पूर्णलाई चाहिँ
शुभकामना दिँदै मेरो 2 शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद। तमुके सङ्घ जिल्ला कार्य समिति नवलपुरका पूर्व अध्यक्ष एवं गण्डकी प्रदेशका सदस्य विष्णुबहादुर गुरुङज्यूलाई। यसै गरी म शुभकामना मन्तव्यलाई अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा धेरै गीतहरू त्यसै गरी कविताहरू प्रस्तुत गर्ने रहर थियो, मन थियो, तर समय अभावका कारण मैले त्यो प्रस्तुत गर्न सकिनँ। तसर्थ क्षमा पनि चाहन्छु तपाईँलाई सम्पूर्णमा भन्दै म अब शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। शुभकामना मन्तव्यका लागि सुनगामा आमा समूहका अध्यक्ष हुनुहुन्छ ध्रुवपति गुरुङज्यूलाई पनि म आफ्नो शुभकामना मन्तव्यका लागि अगाडि आमन्त्रण गर्न चाहन्छु। धन्यवाद। बुद्ध दशक 13 बिजन 2078 साल 9 महिना 14 गते नयाँ लोसरको शुभकामना पाउन अवसरमा यहाँ बोलाउनु भयो। धन्यवाद। र यो हामी लोसर भोलि 15 गते मान्दै गएको छ। 15 गते लोसर भन्ने कुरो यो हाम्रो लोसर्ने चिज दिन हो। पुरानो लोग जाने, नयाँ लोग आउने, पुरानो लोगलाई बिदा दिने, नयाँ लोगलाई शुभकामना दिएर बिदाउने। यो 12 महिना 12 राशि हुन्छ, 12 महिना 12 वर्ग हुन्छ। जस्तो अब यो ललो गयो तोलो आउँछ। ललो तोलो हेलो मुखिलो सपिलो तल्लो लुलो प्रालो चेलो खिलो फोलो चिलो लोलो तोलो ठ्याक्क 12 वर्षमा 12 राशि आउँछ। सबै जन्तु जनावरको तर 12 आउँछ। राशि भयो भने वर्गै भयो भने हाम्रो पुर्खौलीले त्यो राख्यो। त्यसमा हाम्रो चिनारी छ। पढाइ लेखाइ थिएन त्यो बेलामा। त्यही चिनारीबाट हाम्रो अहिले वर्ग छुटाउन सक्नु पाएको छ। अहिले जति पनि हाम्रो देश विदेशमा भएको यहाँ भएको पिर्सेको जति पनि हाम्रो दाजुभाइ दिदीबहिनी सबैलाई सुख शान्ति उन्नति प्रगति समृद्धि होस्। यो घोडा वर्ग र बेरा के अरे होइन भेडा वर्ग र घोडा वर्ग र के अरे यो लुलो है लुलो क्यों घोडा वर्ग र भेडा वर्गको सालमा बेसरी दुःख खायो। नागाबन्दी भयो, बेसरी कष्ट खायो जनताले। ग्यास पनि नपाउने अवसर पायो। फेरि उसमा आयो धेरै। यो लकडाउनले 2 साल भयो। यो गाई वर्ग र उसले चिरो र नौलो गाई वर्ग र मुसा वर्गमा हाम्रै बुढाहरूले मुसा वर्ग हो। धेरै नराम्रो दिन रहेछ, नराम्रो साल वर्ग रहेछ। मुसा वर्ग धेरैजना यो सालमा गयो। मुसा वर्ग पनि धेरै नराम्रो दिन लिएर आएको। आफू पनि बच्नु सकेन, संसार पनि बचाउन सकेन। करुणाले सत्यनाश बनाएर गयो। यो जस्तो अहिले यो उसमा पनि त्यस्तै भयो। अब यो बाघ वर्गले चाहिँ त्यस्तो नराम्रो लक्ष्य चाहिँ नल्याओस्। सुख शान्ति उन्नति प्रगति समृद्धि हो। देश विदेशमा भएको हाम्रो यहाँ भएको सबै परिवारमा सुख शान्ति होस्। कोही दुःख कष्ट चाहिँ पिर्सेर नबसोस्, सबै उधार होस् भन्दै म ध्रुवपति गुरुङद्वारा अन्त्य गर्छु। नमस्कार। धेरै धेरै धन्यवाद। सुनगामा आमा समूहका अध्यक्ष हुनुहुन्छ ध्रुवपति गुरुङज्यूलाई। अब भने म शुभकामना मन्तव्यका लागि यस बुद्ध दर्शन टेलिभिजन एचडीका प्रबन्धक संस्था आदिवासी जनजाति उत्थान सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री जगतकाजी गुरुङज्यूलाई म आफ्नो शुभकामना सहितको मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु। आज बुद्ध दर्शन टेलिभिजनको आयोजनामा यो कौसुदी नगरपालिका अन्तर्गत रहेका सम्पूर्ण गुरुङ आदरणीय महानुभावहरूलाई हामीले आज यो 26/5
तला लसारको उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गरेछ र यो आयोजनाको अध्यक्ष तमुजुला छौजती कौशली नगरपालिकाका अध्यक्ष आदरणीय घमन सिंह गुरुङज्यू, त्यसै गरी प्रमुख अतिथि तमुजुला छौजती प्रदेश नम्बर 4 का उपाध्यक्ष आदरणीय दाजु बुद्धिबहादुर तमुज्यू र यसै गरी आज हाम्रो यो बुद्ध दर्शन टेलिभिजनले गरेको निम्तालाई स्वीकारेर विशेष गरी हिजोको समयदेखि नै यो संस्थालाई आफ्नो पिठमा बोकेर यहाँ स्वयं ल्याउने मेरो आदरणीय पूजा सर, त्यसै गरी सम्पूर्ण दिदीहरू र हाम्रो तमुकेलु सङ्घका केन्द्रीय सदस्य मनबहादुर सोल्टी र सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट तथा आदिवासी जनजाति उत्थान सूचना तथा सञ्चार सहकारी संस्था र बुद्ध दर्शन टेलिभिजनको तर्फबाट सबैलाई यो जाडोको न्यानो अभिवादन छ्यादेलो टक्राउन चाहन्छु। विशेष हामी यो टेलिभिजन चलाएको धेरै वर्ष भएको छैन, त सबैले थाहा छ कि हामी सन् 2070 देखि आएको छौँ। तर योभन्दा पहिलेहरू हामीलाई यहाँ जति नै मिडियाहरू छ, जति नै एफएम रेडियोहरू छ, उहाँले हामीलाई चाहिँ यो हाम्रो चाहिँ शुभकामना आदान प्रदानको कार्यक्रमहरूमा हामीलाई सहकार्य नगर्ने, हामीलाई उहाँ उपस्थिति नगराउने, त्यस कारणले हामीले पनि हामी आफै पनि केही गरेर चाहिँ हाम्रो सूचनाहरू, हाम्रो कार्यक्रमहरू, हामीले चाहेको कुराहरू चाहिँ यो समाजको बिचमा छोड्नको लागि यो बुद्ध दर्शन टेलिभिजन हामीले स्थापना गऱ्यौँ र त्यसपछि आज 70 सालबाट चाहिँ 9 वर्ष भएर हामी निरन्तर चलिरहेको अवस्था छ र सम्भवतः यहाँ जति टिभीहरू थियो त्यो वन भइसकेको छ र वन हुन लागिसकेको अवस्था पनि छ। त्यसकारण हामीले यसलाई निरन्तर चलिरहेको छ। यो निरन्तर चलिरहनु र चलाउनुमा चाहिँ हाम्रो कर्मचारी साथीहरूको ठुलो योगदान छ। आज म यो हाम्रो लोसारको उपलक्ष्यमा उहाँलाई हार्दिक धन्यवाद आभार व्यक्त पनि गर्न चाहन्छु। र आज गुरुङहरूको 2605 तला लसा भने हामी गाई वर्गको विदाई र बाघ वर्गको आगमन गरेछ। यो नयाँ सालको, यो नयाँ वर्षको उपलक्ष्यमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी, देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आदिवासी जनजाति उत्थान सूचना तथा सञ्चार सहकारी तथा बुद्ध दर्शन टेलिभिजनको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो नयाँ सालको यो चाहिँ गाई वर्गको विदाई, बाघ वर्गको आगमन भएको छ र अब आउने दिनहरूमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य होस्, दीर्घायु होस्, आफ्नो मनले आँटेको कामहरू पुरा होस् र यो अहिलेको चाहिँ संसारभरि महामारीको रूपमा चलिरहेको कोभिड-19 पनि यो चाहिँ हामीबाट टाढा होस्, हामी त्यसबाट मुक्त होस् र हाम्रो समाजलाई त्यसको एउटा नजरबाट अथवा त्यसको एउटा दैवीय नजरबाट चाहिँ टाढा होस् र हाम्रो सबै नेपाली दाजुभाइ सुस्वास्थ्य होस् भन्ने कामना साथ मेरो शुभकामना मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, साझेलो। र यसमा थोरै केही कुरा पनि के जोड्यो भने यो हामीले कार्यक्रमको प्रोटोकलहरूमा थोरै तलमाथि हुनु गएछ भने त्यो म क्षमा चाहन्छु, किनभने यो हामीले अलिकति उमेरको हेरेर हामीले अब कोही पदमा ठुलो भए तापनि हामीले उमेर हेरेर प्रमुख अतिथि बनाएको छु, त्यसलाई अनादर नमाने दिनु हुन अनुरोध गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। नमस्ते, साझेलो। धेरै धेरै धन्यवाद। यस बुद्ध दर्शन टेलिभिजनका प्रवर्तक संस्था आदिवासी जनजाति उत्थान सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री जगकाजी गुरुङज्यूलाई उहाँले हामीमा शुभकामना मन्तव्य व्यक्त गरिसक्नु भएको छ। यसै गरी हाम्रो यस कार्यक्रममा
थप अतिथिहरूको आगमन भइसकेको छ। उहाँहरूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जसमा बर्चुली बौद्ध गुम्बाका कोषाध्यक्ष हुनुहुन्छ थोमप्रसाद गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी बर्चुली बौद्ध गुम्बाका महासचिव हुनुहुन्छ गङ्गा प्रसाद गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु भन्दै अब भने म कार्यक्रममा शुभकामना मन्तव्यलाई नै अगाडि बढाउन चाहन्छु। शुभकामना मन्तव्यका लागि पनि म बर्चुली बौद्ध गुम्बाका महासचिव श्री गङ्गा गुरुङज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। यो लोसारको शुभकामना मेरो पनि व्यक्तिगत तर्फबाट र बर्चुली बौद्ध गुम्बाको तर्फबाट तपाईँहरूलाई धेरै धेरै शुभकामना टक्राउन चाहन्छु, हृदयदेखि नै टक्राउन चाहन्छु। अब पुष 15 तोला लोसार, गाईबर्गाको बिदाई र बाघबगरको स्वागतको लागि हामीहरू यहाँ जमघट भएका छौँ। यो 12वटा जनावरहरूलाई चाहिँ हामीले अङ्गीकृत गरिरहेको हुँदाखेरि यो सबैलाई जानकारी भएकै कुरा हो। लोसार गुरुङले नि मान्छ, तोला लोसार, त्यस्तै गरी सोनाङ लोसार तामाङले मान्छ, ग्यालो लोसार शेर्पाले मान्छ, लगायत त्यसमध्येमा पनि मगर जातिहरूले पनि पुष 15 भनेर मान्ने गर्छ। खै जेसुकै लोसार भए पनि हाम्रो चाडपर्व हो। अब अरूहरूको चाडपर्व चाहिँ हामीले धुमधाम तरिकाले मान्ने गर्छौँ भने आफ्नो चाडपर्वमा अलिकति ख्याल नगरेको पनि हामीले देखिरहेका छौँ। त्यसकारण चाहिँ यसमा पनि अब सम्पूर्ण सङ्घ संस्थाहरूको प्रतिनिधि गरेर आउनुभएकाहरूले पनि अब आफ्नो प्रशिक्षण कार्यक्रममा यस्तै सेमिनारहरूमा बैठकहरूमा पनि तपाईँले घर दैलो कार्यक्रम गर्नुपर्ने हुन्छ। क्रिसमस डेमा चाहिँ हामीले चाहिँ क्रिसमस मानेको हुँदैन। क्रिसमस डे अब अस्ति चाहिँ मजाले चाहिँ धेरैले मानेको पनि देखिरहेका छौँ, जुन कि त्यो हाम्रो धर्ममा परेको हुँदैन। त्यसमा चाहिँ बौद्ध धर्म मानिले नि क्रिसमस डे मानेकै छ, हिन्दू धर्म मानिले पनि क्रिसमस डे मानेकै छ। किनभने धार्मिक क्षेत्रबाट आएको भएको भएर मैले कुरा राखेको। त्यसकारण चाहिँ हामीले अरू जातिको धर्म मान्छौँ भने अरू जातिले पनि हाम्रो धर्म किन नमान्ने भने मतलब चाडपर्व किन नमान्ने भन्न खोजेको मैले। त्यसकारण चाहिँ हामीले त्यो बुझाउन नसकेका हो कि यसमा चाहिँ रमाइलो नै चाहिने हो कि खानपिनै चाहिने हो कि बेसी नै खानापिना नै पर्ने हो कि। त्यसकारण चाहिँ यो चिजहरूलाई चाहिँ अलिकति सम्पूर्ण सङ्घ संस्थाबाट आउनुभएको प्रतिनिधिहरू पनि ध्यान रहोस् भन्न टक्रान्छु। र यो बुद्ध दर्शन टेलिभिजन लोसारको शुभकामना पलोस भन्न चाहन्छु। हस्त धन्यवाद। धेरै धेरै धन्यवाद। बर्चुली बौद्ध गुम्बाका महासचिव हुनुहुन्छ गङ्गा गुरुङज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब भने फेरि म शुभकामना मन्तव्यलाई नै अगाडि बढाउन चाहन्छु। शुभकामना मन्तव्यका लागि म यसै बुद्ध दर्शन टेलिभिजनका पूर्व प्रबन्धन निर्देशक एवं आदिवासी जनजाति उत्थान सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेडका सल्लाहकार संयोजक हुनुहुन्छ श्री रुद्रबहादुर गुरुङज्यूलाई म शुभकामना मन्तव्यका लागि अगाडि आमन्त्रण गर्न चाहन्छु। धन्यवाद छ कार्यक्रम सञ्चालिका चन्दा गुरुङलाई। आदेश बुद्ध दर्शन टेलिभिजनले राखेको तोला लोसारको उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू र अन्य विशेष अतिथि र अतिथिगणहरूमा मेरो व्यक्तिगत रुद्र गुरुङको तर्फबाट छाजरो भन्न चाहन्छु। र यो विगत 8 वर्षदेखि यो बुद्ध दर्शन टेलिभिजन कौशलीको यो सुन्दर नगरीमा स्थापना भएदेखि नै यसले चाहिँ दबिएको आवाजहरू र छिपिएको लुकिएको दबाइएको आवाजहरूलाई बुलन्द गर्नुपर्छ भनेर एउटा आदिवासी जनजाति उत्थान सूचना तथा सञ्चार सहकारी संस्थाद्वारा सञ्चालित यस बुद्ध दर्शन टेलिभिजनमा म अहिले कुनै पदमा नभए तापनि संस्थालाई संस्थापक गर्ने मेरो पनि भूमिका रहेको थियो हिजोको दिनसम्म। र त्यो दिनहरूलाई सम्झिँदाखेरि हामीले अरूलाई केही भन्नुभन्दा पनि हाम्रै आफ्नै मान्छेहरूले चाहिँ कुरा नबुझेको र बुझाउन नसकिरहेको अवस्थामा पनि
धेरै कठिन अवस्थाहरूमा यो दूरदर्शन टेलिभिजनलाई हामीले सञ्चालन गर्न सफल भयौँ र विगतका कुराहरूलाई सम्झिरहनुभन्दा पनि यो संस्था अहिले यहाँ आएको छ। यो संस्था 8औं वर्ष म हिँडिरहँदाखेरि अहिले विभिन्न मिडियाहरूले पनि ल है गुरुङहरू पनि छन् है यहाँ यो स्थानमा, अथवा आदिवासी जनजातिहरू मगर, चाहे त्यो मगर होस् अथवा थारू होस्, सबैको भाषा, धर्म, संस्कार, धर्महरूलाई उत्थान गर्नुपर्छ है भनेर अन्य मिडियाहरूले पनि बोलाइरहेको चाहिँ हामीले देख्छौँ। र खास गरेर यो टेलिभिजनबाट धेरै हाम्रो आदिवासी जनजातिहरू अथवा समाजमा दोस्रो दर्जाको नागरिक भएर बचिरहेका अथवा चाहेर पनि एउटा फुल जस्तो ढुङ्गाको मुनि फुल हुन्छ तर त्यो राम्रोसँग फुल्न सक्दैन जबसम्म त्यो ढुङ्गालाई हटाइँदैन। त्यस्तै प्रकारले हाम्रो समाजमा भएका यो दमन शोषणहरूलाई हटाउनुपर्छ भन्ने मान्यताले यो टेलिभिजनको उत्थान अथवा जन्म भएको हो। र हामीले कसैलाई गाली गर्नु छैन, कसैलाई कोस्नु छैन, तर हामी आफै सक्षम भयो भने ती पीडाहरू, ती दुःख दर्दहरू आफै हराएर जान्छन्। त्यसले गर्दाखेरि यसमा कतिपय हाम्रो समुदायका साथीहरूले नबुझेर होला सायद यसमा लगानी गऱ्यो भने कति पैसा फाइदा हुन्छ भन्ने पनि प्रश्नहरू हिजोको दिनमा नआएको होइन। तर हर जग्गामा पैसा चाहिन्छ, तर पैसा नै सब कुछ होइन। पैसाभन्दा ठुलो शक्ति अहिले मिडियाको छ र 21औं शताब्दीमा पनि हामी 2-4 पैसाको पछाडि घुमिरहेका छौँ। आफ्नो अस्तित्व हराइरहेको देखिरहेका छैनौँ। हामीले हेर्दा हेर्दै हाम्रो अस्तित्वको डुङ्गा लागिसक्यो, फेरि पनि हामी 2-4 पैसाको पछाडि हिँडिरहेका छौँ। त्यसले गर्दाखेरि सम्पूर्ण गुरुङ लगायत गैर गुरुङहरू, आदिवासी जनजातिहरूलाई मेरो चाहिँ विनम्र अनुरोध हो के हो भने हाम्रो संस्कार संस्कृति जोगाउन लागि जबसम्म हामी तत्पर भएर अगाडि बढ्दैनौँ तबसम्म अरूले गर्देला, अरूले जोगाइदेला भन्ने यो झुटो सपना मात्रै हो। र यो सङ्घ संस्थाको कुराहरू आउँछ, यो केवल तमु युला छोजेदी, मगर सङ्घ, थारू कल्याणकारी भन्नेहरू सिर्फ एउटा अधिकार हाम्रो हुन्छ है भन्ने मात्रै हो। तर जबसम्म राजनीतिक पहुँच हुँदैन तबसम्म केही हुनेवाला छैन। त्यो सिर्फ जिन्दगीभरि अर्कालाई गाली गरेर उसको जिन्दगी जान्छ, तर उसले चाहिँ केही उपलब्धि पाउन सक्दैन। त्यस कारणले मेरो चाहिँ अनुरोध हो, यस्तो खालको सङ्घ संस्थाहरूमा के भन्छ भने त्यो राजनीतिको कुरै नगर भन्ने कुरा गर्छ, किनभने उसले राजनीतिको महत्त्वै बुझेको छैन। जबसम्म जति गाली गरे तापनि, जति कोसे तापनि, आखिरमा यो देशको नीति निर्माण गर्ने स्थान भनेकै राजनीति हो। सम्पूर्ण नीतिको पनि गुरु अथवा राजा भन्नु नै राजनीति हो। त्यस कारणले जबसम्म मैले म जुन पार्टीमा छु मेरै पछि हिँड्नुपर्छ भन्ने छैन, तर तपाईँले राजनीति बुझ्नुपर्ने हुन्छ। राजनीति गर्नै पर्ने नहोला, तर तपाईँले जबसम्म राजनीति बुझ्नुहुन्न तपाईँ जीवनमा अधुरो हुनुहुन्छ, अपुरो हुनुहुन्छ भन्छु म त। किन अर्काले जे भनिदियो त्यसकै पछि पछि हिँडिरहनु भएको छ। उसले के भनेको छ त्यो थाहै छैन, पछि फसिसकेपछि, डुबिसकेपछि बल्ल थाहा पाउँछ, त्यो समय गइसकेको हुन्छ। हिजोको दिनहरूमा हामीले देख्यौँ तमु युला छोजेदी भनेर धेरै चिल्लाए, हल्ला गरे, मगर सङ्घ भनेर, थारूहट भनेर, तर खोइ त यो सङ्घीयतामा अहिलेसम्म हामीले नामाकरण गर्न सक्यौँ, कुनै पनि हाम्रो पहिचानको विषयमा नामाकरण गर्न सकेनौँ। र के पनि हो भने जाति मात्रै भन्दा पनि विचार महान हुन्छ। हिजो यही सबसे मिलेको भनेको 4 नम्बर प्रदेश थियो, जो तमुहरूको ऐतिहासिक थाक थलो भएको र राजधानी पनि एकदम पोखरा जुडेको। तर त्यो तमु युला छोजेदीमा नेता बनेका तमुले पनि तमुवान भन्न सकेन। त्यस्तै प्रकारले 2003 सालदेखि इतिहासको कुरा गर्ने पार्टीले पनि तमुवान भन्ने हिम्मत परेन। अनि त्यो ठुलो पार्टी भन्ने
म पछि हिँडेका गुरुङहरूले पनि कसैको हिम्मत भएन कि तमुवान हुनुपर्छ यो 4 नम्बर प्रदेश भन्नेमा। तर एउटा आचार्य भन्ने खस आर्यले यो तमुहरूको ऐतिहासिक ठाकठलो हो, यो चाहिँ तमुवान हुनुपर्छ सँग तमुवान मगरा, यदि तमुवान हुन भने तमुवान मगराक हुनुपर्छ भनेर प्रदेश सभामा बोल्दाखेरि, तर त्यो तमु अहिले मन्त्री हुनुहुन्छ उहाँ, तर त्यही तमु केही दिन पहिला नवलपुरमा जनताको लागि, जनताको घरद्वारमा मन्त्री, जनताको समस्याको लागि मन्त्रालय भनेर कौशदी आउनु भएको थियो। मैले तमुवानको आवाज उठाउने एकजना मन्त्री आउँदै हुनुहुन्छ कि हामी उहाँलाई भेट्न सक्छौँ भनेर मैले तमु नेताजीहरूलाई सोधेको, त्यो सायद अदर पार्टीको भएर होला, हुँदैन भन्नुभयो भन्ने कुरा आयो, त्यसकारण मैले प्रेस गरिनँ। यदि हाम्रो विषयमा तपाईलाई क्लियर हुनुपर्छ कि जो सत्ताधारी सत्तासीन वर्गहरूले जबसम्म तपाईलाई सपोर्ट गर्दैन हामीले माथि केही गर्नेवाला छैनौँ, देख्यौँ। त्यसकारणले गर्दाखेरि खास गरेर हाम्रो तमु समुदायलाई कि अझै पनि हजुरहरू अन्धकारमै घुम्दै हुनुहुन्छ, वर्षौँ गाली गर्छौँ र चुनाव आउने बेलामा फेरि मासु र रक्सीमा भुल्छौँ। केहीलाई जवानहरूलाई चाहिँ बाउले मोटरसाइकल किनिदियो भने पेट्रोल हाल्ने पैसा नदिएको हुँदो रहेछ क्या, त्यस कारणले त्यो पेट्रोल हालिदिएको भरमा आफ्नो जिन्दगी आफ्नो भविष्य अर्कालाई सुम्पिन्छौँ र लो मेरो माथि अधिकार जमा तैँले भनेर। जबसम्म मासु र रक्सीमा र पेट्रोलमा भोट बिग्छ तबसम्म तमुवान आउँदैन, मगरात पनि आउँदैन, अथवा कुनै प्रकारको पहिचान आउने सम्भवै छैन। यो सिर्फ भट्ट्याउने कुरा मात्रै हो। र तमुवान हामीलाई चाहिएको छ। कुनै पार्टी अहिले जोसुकै कुनै पनि पार्टीको नेतृत्वमा हाम्रो समुदायको मान्छे छैन र उनीहरू आपसमा मिलिरहेको हुन्छ। खाने बेलामा काले काले मिलेर खाउँ भने जस्तै मिलेर हुन्छ। हामी आपसमा लडिरहेको छौँ। यो अदर पार्टीमा भएको व्यक्तिलाई देख्नै चाहनु, उहाँसँग बोल्नै चाहनु, आफ्नो पार्टीमा भएको मान्छेलाई चाहिँ कन्धमाथि राखेर टाउकोमाथि आची गरिदिए पनि हाम्रै पार्टी भनिरहेका छौँ। तर अदर पार्टीको मान्छेले पनि राम्रो कुरा भन्न सक्छ, उसले पनि उसको पनि दूरदृष्टि हुनसक्छ, तर त्यसलाई विरोध गर्ने पक्षमा छौँ। त्यसले गर्दाखेरि जबसम्म हाम्रो चेतना खुल्दैन हामीलाई यसै प्रकारले हामीलाई भेडा बनाइरहन्छन् र हामीमाथि हामीलाई गधा बनाइरहन्छन्। भेडा बनाएर हाम्रो उन काटिरहेको हुन्छ, गधा बनाएर हामीमाथि चढिरहेकै हुन्छ। त त्यो कुरालाई हृदयबाट नै मनन गर्न सक्यौँ भने र खास गरेर युवा पुस्ताले जबसम्म यो कुरा बुझ्दैन तबसम्म सिर्फ भट्ट्याएर गाली गरेर सन्तुष्ट गर्ने हो भने अर्कै कुरा हो। अन्यथा हाम्रो हक अधिकार हामी हाम्रो आउने दिनहरूमा त हाम्रो पुस्तालाई हस्तान्तरण गर्न पनि सायद मुस्किल होला जस्तो लाग्छ। हुन त आज बारिस भएको कारणले होला, तैपनि हामी आदिवासी जनजातिहरू हिँडो कस्तो कष्टकर जिन्दगीहरूमा हामीले ल्होसार मनाइरहँदाखेरि खेतको आलीमा अथवा जङ्गलको छेउछाउमा ल्होसार मनाइरहेका थियौँ भने आज हामीले रिसोर्टहरूमा, होटलहरूमा र राम्रो स्थानहरूमा हामी पिकनिक पार्कहरूमा मिडियाको सङ्गमा क्यामेरा साथमा राखेर ल्होसार मनाइरहन पाइरहेका छौँ। यस्तो अवस्थामा पनि हामी राजनीतिक कुरा नबुझेर, सत्ताको कुरा नबुझेर केही रङ्ग रमाइलोमा मात्रै रमाइरह्यौँ भने हामीलाई यसरी नै अझै दमन र शोषण गरिरहेको अवस्था छ। त्यस कारणले मेरो अनुरोध हो सम्पूर्ण महानुभावहरूमा यो चिजलाई चाहे केवल यो बुद्धदर्शन टेलिभिजनको आज प्राङ्गण भएको व्यक्तिले मात्रै नभइकन हाम्रो सामने आज टेलिभिजन छ, हाम्रोसँग मिडिया छ र देश विदेशमा रहनुभएका हाम्रो समुदायका व्यक्तिहरूले साथै हाम्रो समुदायमा नभए तापनि यो देशको नागरिक जो दोस्रो दर्जाको नागरिक भएर बाँच्न बाध्यता छ, आफ्नो देशमा रोजगारी छैन, विदेशमा गएर आफ्नो पारिश्रमिक गरेर आफ्नो श्रम बेचेर आफ्नो बालबच्चा पाल्न परिरहेको छ। यस्तो अवस्थामा हामी
अलिकति जागरुक भएर अगाडि आउन सकेनौँ भने पुस्तौँ पुस्ता फेरि पनि हामी यस्तै प्रकारले अर्कासँग माग्न पर्ने अवस्था आउँछ। हामीले हेऱ्यौँ, सत्ता परिवर्तन गऱ्यौँ, तर हाम्रो अवस्था परिवर्तन भएन। अहिले पनि लोसारको के नेपालको राज्य सत्तामा भएको व्यक्तिहरू कि पाकिस्तान अफगानिस्तानबाट आएको हो र त्यो मान्छेहरूलाई तमुहरूले 15 पुसमा लोसार मान्छ भन्ने कुरा के जानकारी छैन र? फेरि पनि एक दिनको लोसारको लागि ज्ञापन पत्र लिएर जान पर्ने भनेपछि हामीलाई कहाँसम्मको हेला गरेको हो। अनि त्यो सबै तमुहरू तिनै पार्टीमा छन् जसले सत्ता चलाइरहेको छ। के भन्न सक्दैन, कति लाचार हो। त्यस कारणले गर्दाखेरि अब केवल पार्टीको पछाडि होइन, हाम्रो पछाडि पार्टी आउनुपर्छ। यदि सम्पूर्ण तमुहरू एकजुट हुन सक्यौँ भने पार्टीको पछाडि होइन, त्यो पार्टी हाम्रो पछि आउनुपर्छ। हाम्रो अधिकारको लागि, हाम्रो भविष्यको लागि, हाम्रो के भन्छ, हाम्रो अधिकारहरू सुनिश्चित गर्नको लागि हामी एकजुट हुन सक्यौँ भने त्यो पार्टीलाई पनि मान्छे चाहिएको हुन्छ। त्यो पार्टी केवल नेता एक्लै भैँपुट्टा जन्मेको होइन। तपाईँ हामी जस्तै मान्छेले भोट दिएर त्यो उहाँ पुग्छ। यदि तपाईँले उसले जे भने पनि मानिरहनुहुन्छ भने त्यस्तै प्रकारले उसले पनि व्यवहार गर्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण महानुभावहरूलाई मेरो चाहिँ के अनुरोध हो भने यो सङ्घ संस्थामा मात्रै केवल रमाइरहनु भन्दा पनि हामीले चाहिँ देशको नेतृत्व गर्ने स्थानमा पुग्नुपर्ने हुन्छ। र मलाई खुसी लागेको छ कि अहिले गाई वर्ग जाँदैछ र बाघ वर्ग आउँदैछ। यो बाघ वर्गको आगमनमा एउटा झलक चाहिँ देख्दैछु मैले कि एउटा युवा नेता राजेन्द्र लेङदेन भन्ने मान्छे राप्रपा जस्तो पार्टीमा नेतृत्व लिएर अध्यक्ष भएर आउनुभएको छ। उहाँलाई चाहिँ म एकदम हृदयदेखिबाट सलाम गर्न चाहन्छु। र एउटा अर्को नेतृत्व कोसिस गर्दै हुनुहुन्थ्यो कल्याण गुरुङ भन्ने नेपाली काङ्ग्रेसबाट, तर नेपाली काङ्ग्रेसको साथीहरू सायद लोकतान्त्रिक हुनुहुन्न, उहाँले युवा पुस्तालाई देख्न चाहनुहुन्न। सायद जति गाली गरे पनि पुरानै पुस्ताको यथास्थितिवाद नै जानुभएको छ। सायद यो भनिरहँदाखेरि सम्बन्धित पार्टीमा भएका साथीहरूलाई नराम्रो लाग्न सक्छ, सत्य चाहिँ कडुवा नै हुन्छ। यदि तपाईँले यो कुरा बुझ्नु भएन भने पछि आउने तपाईँको पिँढीले तपाईँ कोस्ने छ, तपाईँको पिँढीले गाली गर्नेछन्। मलाई लाग्छ मान्छेले आफ्नो जन्मस्थान फेरेर अर्को जग्गामा जान्छ, आफूले लाएको कपडा चेन्ज गर्छ। हामी कोही पनि यहाँ सायद जन्मेको होइनौँ होला, कमै मान्छे होला। हाम्रो जन्मस्थल अर्कै छ। आफ्नो जन्मस्थल छोडेर अर्को स्थानमा जान्छ, आफूले लाएको कपडा फेर्छौँ। इभन कि कति मान्छेले जीवन गुजार्छौँ भनेर सँगै कसम खाएको हुन्छ लोग्ने स्वास्नी, त्यसले पनि विचार मिलेन भने त्यो पनि फेर्छ। तर 2003 साल 2006 सालमा जन्मेको राजनीति नेतृत्व गर्ने पार्टी चाहिँ फेर्न सक्दैनौँ, किनभने उसको त्योप्रति चिन्ता नै छैन। जसले देश बनाउने चाहिँ पुरानै भए पनि हुने, अनि तपाईँलाई नर्मल सुविधाको लागि चाहिँ हर चिज फेर्न पर्ने, यो कहाँसम्मको हाम्रो विचार हो। त्यस कारणले मेन कुरो विचार महान हो। जबसम्म विचार हुन्न तबसम्म विचार बिनाको नेतृत्व यस्तै हुन्छ। जो समुद्रै नभएको देशमा पानी जहाज ल्याउँछु भनेर सबै त्यसको पछि घुमिरहेको छ। अब देखियो विभिन्न, अब त्यसो भनिरहँदाखेरि कुनै पार्टीमा आबद्ध हुने साथीहरूलाई पिर पर्न पनि सक्छ। तर मेरो के अनुरोध हो भने कृपया हजुरहरू एउटा सचेत नागरिक हो, हजुरहरूले बुझिदिनु भयो भने भविष्यमा हामीले आफ्नो पहिचानको लागि, एक दिनको लोसारको लागि जी हजुरी गरेर भिख माग्नु पर्ने थिएन होला भन्ने हो। भोलि हाम्रो अहिले यही प्रदेशमा पनि देखियो, किन उसलाई थाहा छैन र तमु लोसार तमुहरूले मान्छन् भनेर। भोलि यही त्यस्तै प्रकारले तोला लोसारको अहिले आइरहेछ भने ग्यालको लोसार, सोनम लासोरको लोसार पनि त्यस्तै होला। त्यो भएर सम्पूर्ण महानुभावहरूलाई फेरि पनि मैले चाहिँ के भन्न चाहन्छु भने यो तोलो लोसारको अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको शुभकामना दिन्छु। र सबैलाई एउटा यो देशमा भएको, हामी आदिवासी जनजाति भन्छौँ, यो देशको मूलवासी, आदिमकालबाट बसोबास गर्दै आएको मूलवासी भनेर हामी गौरव गर्छौँ भने अहिले आउने बाघ वर्ग जस्तै गर्जेर बस्न
सिकौँ, त्यो अर्काको दास बन्नलाई छोडौँ। मान्छे जीवनमा एकपल्ट मात्रै मर्छ, त्यो घरिघरि मर्नुभन्दा बरु एकपट्टि मरौँ। अब आफ्नो अधिकारको लागि जुटौँ र लडौँ भन्दै सबैलाई शुभकामना दिँदै यहाँबाट उजेल हुन्छु। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद। बुद्धदर्शन टेलिभिजनका पूर्व प्रबन्ध निर्देशक एवं आदिवासी जनजाति उत्थान सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेडका सल्लाहकार संयोजक श्री रुद्रबहादुर गुरुङज्यूलाई अब भने अर्को शुभकामना मन्तव्यलाई नै जोड्न चाहन्छु। तमुहरूको महान पर्व 2605औं तोला लोसरको पावन अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा आफ्नो शुभकामना सहितको मन्तव्यका लागि म तमुसे हिउला छोजदी जिल्ला नवलपुरका अध्यक्ष हुनुहुन्छ श्री चन्द्रकुमारी गुरुङज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। धन्यवाद। कार्यक्रम सञ्चालिका चन्दा तमुसेलाई आजको यो 2605 तोला तमुल लोसार कार्यक्रमका अध्यक्ष घमन तमुज्यू, तमिल छोजदी गुरुङ राष्ट्रिय परिषद प्रदेश नम्बर 4 का उपाध्यक्ष आदरणीय बुद्धिबहादुर तमुज्यू, आजका प्रमुख अतिथिज्यू र सम्पूर्ण विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र साथै तमुसिला छोजदी गुरुङ महिला राष्ट्रिय परिषद जिल्ला नवलपुरको तर्फबाट यहाँहरू सम्पूर्णलाई छ्याँजेलो नमस्कार। आज हामी तमुहरूको महान पर्व 2605 तमु लोसारको शुभकामना आदान प्रदान कार्यक्रम यो हाम्रो बुद्ध दर्शन टेलिभिजनले आयोजना गरेको छ। यो शुभकामना आदान प्रदानको कार्यक्रममा हाम्रो जिल्ला नवलपुरलाई पनि निमन्त्रणा दिएर यस कार्यक्रममा सहभागी हुने अवसर प्रदान गर्नुभएकोमा म सम्पूर्ण बुद्ध दर्शन टेलिभिजनका युनिटलाई मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु, मेरो व्यक्तिगत तर्फबाट र साथै मेरो संस्थाको तर्फबाट। र यो हामी 2605 तमु तोला लोसार मनाउँदै गर्दाखेरि आज हामीलाई राज्यले पनि पछि पारिराखेको अवस्थामा प्रकृतिले पनि हामीलाई साथ नदिएको अवस्था छ। हामी धेरै इकाइ यो हाम्रो काउसती नगरभित्र धेरै इकाइहरू थियो, तर मौसमले साथ नदिएको कारणले हाम्रो साथीहरू टाढा टाढाबाट उपस्थित हुन नसकेको अवस्था र केही साथीहरू हामी उपस्थित भएका छौँ यो कार्यक्रममा। र यसरी नै स्वदेश तथा विदेशमा पनि हाम्रो यो तमुहरूको अहिलेको यो बाघ वर्गको आगमन र गाई वर्गको विदाईमा कार्यक्रमहरू भइराखेको छ। यो हामी सबैलाई विदितै छ, हामी सबै सञ्चारमा हेर्ने गर्छौँ। अहिले यो हाम्रो प्रविधिको जमानामा यो हुनु पनि पर्छ, किनभने मैले पहिलेदेखि भन्दै आइराखेको छु यो हाम्रो शैक्षिक क्षेत्र, हाम्रो छोराछोरीहरू पठन पाठन गर्ने यो हाम्रो नवलपुर जिल्लामा मात्रै नभइकन सम्पूर्ण राष्ट्रमा नै हामीलाई हेपिएको छ। किनभने गैर तमुहरूको चाडपर्वमा दसैँ आउन अघि नै परीक्षाहरू हुन्छ। उहाँहरूले शनिबारको दिनमा पनि बिदा नगराइकन त्यो दसैँ मान्नको लागि परीक्षा सञ्चालन गरेर उहाँहरूले आनन्दसँग आफ्नो चाड मान्नको लागि चाहिँ दसैँ भन्दा पूर्व उहाँहरूको चाडलाई डिस्टर्ब नहोस् भनेर चाहिँ त्यो गरेको हुन्छ। अनि परीक्षाहरू सिद्धिएपछि टिचर विद्यार्थी उहाँहरू
सम्पूर्ण गैर तमुहरूले चाहिँ आनन्दले दसैँ मान्छन्, तिहार मान्छन्। तर हाम्रो यो अहिलेको पुस 15मा के भइरहेको छ भने राज्यले पनि हामीलाई बिदा कहिले दिने, कहिले दिइसकेको बिदालाई पनि अब यो बिदा हुँदैन, यो बिदा चाहिँ गर्न मिल्दैन, धेरै बिदा भयो भन्ने। उहाँहरूको चाहिँ तिहारको बिदामा पशुको मा पनि बिदा, पन्छीकोमा पनि बिदा, मान्छेकोमा पनि बिदा हुन्छ। हामीलाई राज्यले वास्तवमा भन्ने हो भने पशु पन्छी सरह पनि नसोचेको अवस्था छ, यो हामीले बुझ्नुपर्छ। त्यही भएर मैले शैक्षिक क्षेत्रको साथीहरूलाई पनि यो टेलिभिजन मार्फत पहिले शिक्षण संस्थाका साथीहरूलाई के भनेछु भने हाम्रो यो पर्वमा पनि उहाँहरूले कि पहिले नै परीक्षा गरिदिनुहोस्, हामीले यो चाड आनन्दसँग मनाउन पाऊँ कि भने अलि पछि अब लोसार आयो भनेर हामी त छोराछोरीलाई लोसारको तयारीतिर लाग्ने कि छोराछोरीले त्यो स्वतन्त्र रूपले लोसार मनाउन नपाइकन ल 16 गते 17 गते चाहिँ ल परीक्षा सुरु भइसक्यो। यहाँ अब कहिले 16-17 गतेतिरबाट परीक्षा छ भन्ने कुराहरू हामीले लोसार मनाउने, अब टोल आफ्नो भाइ खलकमा मनाउँछौँ, फेरि समाजमा मनाउँछौँ। त्यसरी मनाउँदाखेरि उनीहरूले स्वतन्त्र रूपबाट चाहिँ मनाउनु नपाइरहेको अवस्था छ। त्यही भएर म समता स्कुललाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ हाम्रो लोसारभन्दा अगाडि नै परीक्षा सिद्धाउनुहुन्छ। त्यसरी नै सम्पूर्णले यसरी ध्यान दिँदै हाम्रो यो 100 थुङ्गा फुलका भने जस्तै सम्पूर्णले समान रूपले आफ्नो यो धर्मनिरपेक्षता भइसकेपछि सबैले आफ्नो धर्म, संस्कार, संस्कृति राज्यको तर्फबाट पनि हामीलाई मान्यता प्राप्त होस् भन्दै यो टेलिभिजन मार्फत यो कुरा राख्दै सम्पूर्ण देश तथा विदेशमा रहनुहुने तमु तथा गैर तमुहरूमा सुस्वास्थ्य, दीर्घायु तथा उत्तर प्रगति यो हाम्रो लोलोको विदाई र तोलोको आगमनले गराओस् भन्दै सम्पूर्णमा यो आशिमाला टक्राउँदै ह्याप्पी लोसार, ह्याप्पी न्यु इयर भन्दै म आफ्नो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। छ्याजहरू नमस्कार। धेरै धेरै धन्यवाद तमुस्यो हिउला छोजदी जिल्ला नवलपुरका अध्यक्ष श्री चन्द्रकुमारी गुरुङज्यूलाई। अब पनि म शुभकामना मन्तव्यलाई नै अगाडि बढाउन चाहन्छु र आफ्नो शुभकामना सहितको मन्तव्यका लागि तमु पेरु सङ्घ केन्द्रीय सदस्य श्री मानबहादुर गुरुङज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालिका चन्दा गुरुङज्यूलाई। तमु पेरु सङ्घ महिला समिति नवलपुर जिल्लाका सचिव पनि हुनुहुन्छ र अत्यन्तै हरेक ठाउँमा आफ्नो पद दिएर कुशल कार्यक्रम सञ्चालक पनि गर्नुहुन्छ उहाँले। यसै गरी आज 2605औं तोला लोसारको शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्ष काउसडी नगरपालिका तमुयुला छोजतीका सभापति आदरणीय व्यक्तित्व घमानसिंह गुरुङज्यू र यसै गरी तमुयुला छोजती प्रदेश नम्बर 4 का उपाध्यक्ष आजको प्रमुख अतिथि श्री बुद्धिबहादुर गुरुङज्यू र तमु पेरु सङ्घ तमुयुला छोजती अन्तर्गत विभिन्न तह र तहकामा रहेर केन्द्रदेखि एकाइसम्म काम गर्नुहुने मेरो अग्रज र अनुज व्यक्तित्वहरू र सर्वप्रथम त म यो बुद्ध दर्शन टेलिभिजनलाई आभार प्रकट गर्न चाहन्छु। प्रत्येक वर्ष तमुहरूको उत्थानको लागि विभिन्न आदिवासी जनजातिभित्रको जातिहरूलाई उत्थानको लागि हरेक वर्ष यसरी एकाग्रता गरेर सबैलाई कार्यक्रम मार्फत देश विदेशमा सबैलाई आफ्नो जात जातिको
र आदिवासीको समग्र रूपमा सबैले सुनोस्, सबैले देखोस् भनेर यसरी कार्यक्रम राख्ने बुद्ध दर्शन टेलिभिजनलाई प्रबन्धक निर्देशकदेखि लिएर सबैलाई यो टिमलाई धन्यवाद दिन चाहन्छु। कुराहरू यहाँ धेरै उठिसकेको छ, मेरो अग्रज व्यक्तित्वले पनि भनिसक्नु भएको छ। हाम्रो आदिवासी जनजातिभित्र तीनटा चिजको चाहिँ अत्यन्तै कमजोरी छ। सर्वप्रथम त हामीमा अभाव भएको भनेको शिक्षा हो। शिक्षाको कमीले गर्दाखेरि हामी पहुँचमा पुग्न सक्दैनौँ। जति माथि उफ्रे पनि शिक्षाको कमीले गर्दाखेरि हामी तल नै बढ्नुपर्ने अवस्था हुन्छ। कोही कोही एकल दुकल अगाडि लड्दै जान्छ, त्यसले पनि अन्य जातिले पछाडिदिन्छ। अत्यन्तै अप्ठ्यारो काम छ। तसर्थ हामी सबैले प्राविधिक युगमा शिक्षाको लागि अग्रगामी सोच राखेर आफ्नो बालबच्चाहरूलाई सबैलाई शिक्षामा अग्रसर हुनको लागि म आह्वान गर्छु। यसै गरी अघि नै कुरा उठिसकेको छ, आदरणीय व्यक्तित्व रुद्रबहादुर दाइले भनिसक्नु भएको छ, हामी राजनीतिकमा चाहिँ अत्यन्तै पछाडि छौँ। त्यसको लागि पनि हामी सबै समयमा उठ्नु पर्यो, समयमा हिँड्नु पर्यो, समयमा बोल्न सक्नु पर्यो, अगाडि जान कोसिस गर्नु पर्यो। सबैले राजनीतिभित्र कुनै पनि पार्टीमा किन नहोस्, पार्टीभन्दा जाति ठुलो हो भनेर आफ्नो जातिलाई पार्टीबाट पनि माथि सम्झेर परेको घडीमा परेको खण्डमा सबै एकजुटता भएर अगाडि आउनु पर्यो। तेस्रो कुरा रहेको छ, हाम्रो जातिभित्र व्यवसायिक नगरेको कारणले पनि व्यवसायमा शरम आउने, बिजनेस गर्न शरम आउने, काम गर्न शरम आउने र हाम्रो जात भनेको धेरै सुख सुविधामा सम्पन्न भएर रहन खोज्ने र धेरै देश विदेशको मात्रै टार्गेट गर्ने, त्यसले पनि हामी पछाडि भएका छौँ। त्यसैले गर्दाखेरि म यो बुद्ध दर्शन टेलिभिजनको मार्फत सम्पूर्ण देश विदेश र नवलपुर जिल्लाभरि रहेर यो बुद्ध दर्शन टेलिभिजनलाई हेरिरहनु भएको महानुभावहरूलाई म यो आग्रह गर्न चाहन्छु, शिक्षा, राजनीतिक र व्यावसायिक पहुँचमा सबैले अग्रगामी सोच राखेर अगाडि बढोस् र आफ्नो संस्थालाई सदैव आत्माभित्र राखेर सदैव आफ्नो जातिको लागि लडोस् र अगाडि जाओस् भन्ने म यो बुद्ध दर्शन टेलिभिजनको मार्फत सबैलाई सन्देश प्रवाह गर्न चाहन्छु। यसै गरी यो लोसार लोको या गाई वर्गको विदाई र तोलो बाघ वर्गको आगमनको खुसियालीमा सम्पूर्ण देश विदेशमा रहनुहुने तमु गैर तमु सबैलाई तमु पेलु सङ्घ केन्द्रदेखि लिएर सबै एकाइसम्म रहनुभएको सबैलाई सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म आफ्नो छोटो मन्तव्य यही अन्त गर्छु। हस्त, धन्यवाद, छ्याजलो, नमस्कार। धेरै धेरै धन्यवाद। तमु पेलु सङ्घका केन्द्रीय सदस्य एवं बर्चुली बौद्ध गुम्बाका अध्यक्ष पनि हुनुहुन्छ मानबहादुर गुरुङ, उहाँलाई फेरि पनि धन्यवाद व्यक्त गर्दै आफ्नो शुभकामना सहितको मन्तव्यका लागि अब भने म तमिहुला छोड्देका केन्द्रीय अनुगमन सदस्य हुनुहुन्छ श्री खगिसरा गुरुङज्यूलाई म आफ्नो शुभकामना सहितको मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। चन्द्रकला सञ्चालिका तमसुज्यूले आज यो 26औं 5औं तौल लोसार
कार्यक्रमका सभाध्यक्षज्यू साथै मेरा अग्रज बाबा आजका पर्वका अतिथि बुद्धिबहादुर गुरुङज्यू साथै बुद्ध दर्शन टेलिभिजन संस्थापक अध्यक्ष र आदरणीय दाइ रुद्र गुरुङज्यू लगायत यो बुद्ध दर्शनको हालै अहिले नयाँ समितिमा चाहिँ भएर आउनु भने बुद्ध दर्शनको प्रबन्धन थम्बहादुरज्यू लगायत मैले सम्पूर्ण मैले मान्नुपर्ने मेरो अग्रज सम्पूर्ण यो ड्यान्समा रहने सम्पूर्ण अतिथिगण र सम्पूर्णलाई छ्याजल। वास्तवमा आज एउटा तमुहरूको एउटा पर्वमा हामी अत्यन्त खुसीको साथ मान्न पर्ने हाम्रो पर्व। हामी खुसी पनि छौँ तसर्थ हामी बेखुसी पनि छौँ। किनभने मैले यो कुरा किन उठाएको भने हामीले सुन्ने गरिन्थ्यो 2046 सालमा जनआन्दोलन भयो। त्योभन्दा पहिला के सुनिन्थ्यो भने कता कता काठमाडौँमा त निर्दल बहुदलको बिचमा जातीय संस्थाहरूको पनि अब चाडपर्व हुनुपर्छ भनेर खसाखुसो त्यस्तो कुराहरू पनि गरिन्छ अरे भनेर 45 सालमै मैले त्यो कुराहरू सुन्ने गरिन्थ्यो गाउँतिर। तसर्थ त्यस पश्चात 46 सालमा आन्दोलन भयो। 46 सालको आन्दोलन पश्चात हामी सम्पूर्ण जनजातिहरूको एउटा संस्कृति संस्कार स्थापित सबैको महान पर्वमा विविध रहित सबैको समान हिसाबले हुनुपर्छ भनेर एउटा जनआन्दोलन पनि भयो। 62-63 को आन्दोलन पनि भयो। त्यस पश्चात नेपाली काङ्ग्रेसको एउटा सरकार भयो। त 64 सालमा 65 सालमा हामीले लोसार पर्व समग्र राष्ट्रको एउटा बिदा पनि हामीले प्राप्त गरेको थियो। सबै समुदायले तमहरू लगायत सम्पूर्ण चाडपर्व माने जनजाति समुदाय अरू पर्वहरूले पनि एउटा लोसार पर्व पहिला गुरुङहरूले चाहिँ त्यो प्राप्त गरेको थियो। अहिले हामीलाई के लाग्छ भने अहिले जुन स्थानीय चुनाव आयो कुनै पार्टीमा म पनि बसेर हामीले चुनावमा के भन्ने गरिन्थ्यो भने अब स्थानीय चुनाव आयो। स्थानीय चुनाव भनेको सिंहदरबारका अधिकार चाहिँ घर दैलोमा आयो भनेर हामीले पनि एउटा विधानमा एउटा नारा बनाएर त्यो नारा लिएर भोट मागेको मान्छे म पनि एउटा हो। त्यसैले अहिलेको यो जुन सङ्घीय सरकार जुन आयो राज्यमा जुन स्थापित भयो यो सरकारले जनताको अधिकारलाई जुन पहिलाको सरकारहरूले स्थापित गरेर ल्याएको कुरालाई त्यसलाई प्रमोट गरेर लाने ठाउँमा जनताको अधिकार घर दायरामा आयो भनेर चाहिँ नारा ल्यायो। तर जनतालाई दिइसकेको अधिकार पनि तोडेर लयो। यो चाहिँ दुःखदायक कुरा छ। हाम्रो मेन मुद्दा भनेको हाम्रो आजको लोसारमा हाम्रो मुद्दा भनेको हामीले बिदा पाउनुपर्छ। आवश्यकता हामीले बिदा पाउनुपर्छ। अघि नै अरू अग्रज साथीहरूले पनि भनिसक्नु भएको छ। हामीले यो राज्यमा बसिसकेपछि यो राज्यमा बस्ने अरू समुदाय सबै हामीले पनि जुनसुकै कुरा पनि अधिकार प्राप्त गर्नु एउटा अधिकार एउटा मानव अधिकार हाम्रो पनि त्यो रहन्छ, त्यो भित्र रहन्छ। र हामीले अझै पनि हामीले यो अधिकारहरू अब फेरि अर्को स्थानीय चुनाव पनि आइसकेको छ। अब हामीले यो कुराहरूमा अब हामी एकदमै चनाको साथ अब हाम्रो अधिकारहरू फेरि पनि हामी सङ्घर्ष गर्ने पर्ने दिन आज नै रहेछ भन्ने मलाई लाग्छ। किनभने यो त राज्यमा एउटा विधा त हाम्रो स्थापित भइसकेको कुरा हो नि त। यो त समयले मागेको कुरा, त्यो परिस्थितिले भएको कुरा, स्थितिले त्यो समय परिस्थिति स्थिति अनुसार राज्य हिँड्न सकेन भने त राज्यको विकास कसरी हुन्छ? राज्यले कसरी सुखी नेपाली
समृद्धि कसरी भन्न सकिन्छ? यो त भएको कुरालाई निमाटेर माइनस गरेर लगेपछि त्यसलाई यो चाहिँ समृद्धि हुन सकिन्छ र? अधिकारै निम्टिसकेपछि स्थानीय सरकारले। त्यसो हुँदा हामीले आउने दिनमा हामी सबै समुदायहरू विभिन्न राजनीतिक दलमा हुनुहुन्छ। हामीले आफ्नो पार्टीभित्रै नै यो कुराहरू हामीले फेरि हामीले आवाज उठाउनुपर्छ र आज हाम्रो यो लोसार पर्वलाई जुन यहाँ ल्याएर जुन हाम्रो लुकेको आवाजहरूलाई हाम्रो लुकेको संस्कार संस्कृति हाम्रो पुर्खाले छोडेको यो नासोलाई हामीले यहाँ आएर जुन हाम्रो कुराहरू व्यक्त गर्नु पाउने यो बुद्ध दर्शन टेलिभिजन सम्पूर्ण जुन यो सुरुदेखि नै सङ्घर्ष गरेर आउनुहुने यो सम्पूर्ण समिति, सम्पूर्ण अग्रजहरूलाई, सम्पूर्ण यो कार्य समिति सम्पूर्णलाई फेरि म धन्यवाद दिन चाहन्छु। साथै आज हाम्रो यो गुरुङहरूको लोसार पर्वमा हामी यहाँ एउटा शुभकामना आदान प्रदान जुन कार्यक्रम हामी एउटा जमको भेट भएको पनि छ र हाम्रो यो लोसार पर्वले सम्पूर्ण तमुहरू लगायत सम्पूर्ण गैर तमु र देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीजन हाम्रो सम्पूर्ण यो नेपालीहरू सम्पूर्णलाई यो हाम्रो लोसार पर्वको अवसरमा सबैलाई सुबुद्धि सुविचार आओस् र सुख शान्ति समृद्धिको पनि कामना गर्दै मेरो यो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद। धेरै धेरै धन्यवाद। तमिहुला छोजदी केन्द्रीय अनुगमन समितिका सदस्य हुनुहुन्छ श्री खगेश्वरा गुरुङज्यूलाई शुभकामना मन्तव्यका लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब भने हाम्रो यस आदिवासी जनजातीय उत्थान सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान भन्ने मूल नाराका साथ अगाडि बढिरहेको यस बुद्ध दर्शन टेलिभिजन एचडीले जुन 2605 तोला लोसारको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरिरहेको छ र यसमा हामी सहभागी भइरहेका छौँ भने आजको यस कार्यक्रममा हामी लगभग अन्त्यतिर आइपुगेका छौँ। तसर्थ अब भने कार्यक्रममा शुभकामना सहितको मन्तव्यका लागि प्रदेश 4 का उपाध्यक्ष हुनुहुन्छ श्री बुद्धिबहादुर गुरुङज्यूलाई म आफ्नो शुभकामना सहितको आफ्नो भनाइहरू समावेश गरिदिनुका लागि म अगाडि आमन्त्रण गर्न चाहन्छु। धन्यवाद नानीलाई। आज हामी यो नवलपुर जिल्ला कौसतीमा उपस्थित हाम्रो बुद्ध दर्शन टेलिभिजनले जो लोसार कार्यक्रमको विषयमा जो तमिललाई चौथी सबैले जो बोलाएर यहाँ आफ्नो शुभकामना दिने जो अवसर दिएको छ, यस कार्यक्रमको सभापति यस कौसदी नगरपालिका अध्यक्षज्यू, विशेष अतिथिज्यूहरू, खगेश्वरा नानी र बुद्ध दर्शन पूर्व अध्यक्ष रुद्रबहादुर गुरुङज्यू, बुद्ध दर्शन अब 3 वर्षको लागि कार्य जिम्मेवारी वहन गर्दै जगतलाल भाइज्यू, त्यसै तम्सुयुला चौथी जिल्ला अध्यक्ष चन्द्रकुमारी तम्सुज्यू, त्यस्तै यस बुद्ध दर्शनलाई जो छ एउटा ठुलो जिम्मेवारी लिएर अहिले हाम्रो सुन्दर थम्बहादुरले जो जिम्मेवारी लिइरहेको छ,
खम्बहादुर साहुज्यू, त्यसै बर्चल्डी गुम्बा महासचिवज्यू र बर्चल्डी गुम्बाकै सदस्यज्यू र तमुपेलुसँग केन्द्रीय अध्यक्षज्यू सम्पूर्णलाई मेरो तर्फबाट र गण्डकी प्रदेशको तर्फबाट यो कार्यक्रमलाई शुभकामना दिन चाहे। सबैले भनिसक्यो, बुद्ध दर्शन टेलिभिजनको विषयमा सबैले गरिसकेका छ कुराकानी। मैले पनि भन्नै पर्छ, अरू गर्नु नै पर्छ। त्यो गर्नुभन्दा भन्नुभन्दा पहिले म धन्यवाद दिन चाहन्छु। यस बुद्ध दर्शन टेलिभिजनले धेरै वर्षदेखि हाम्रो अगुवा आदिवासी जनजातिहरूको एउटा आवाजलाई कसरी अगाडि बढाउने भन्ने एउटा चिन्तन बोक्दै आएको पूर्व अध्यक्ष रुद्रबहादुर सरले म धन्यवाद दिन चाहन्छु। उहाँको टिमले अहिलेसम्म राम्रो काम गरिरहेको छ। अब पनि फेरि पनि उहाँ भन्दै पनि अझै राम्रो काम गरोस् भन्ने साथीहरूले म धन्यवाद दिन चाहन्छु। अब हामी लोसार आयो, माघी आयो, सबै कुरो आयो। तर 10 वर्षभन्दा पहिले हामीले आफ्नो आवाज, आफ्नो शब्दहरू कहीँ गएर हामीले आफ्नो प्रस्तुत गर्न पाएको थिएनौँ। तर अहिले आएर हामी आफ्नो आवाज, आफ्नो चाहना, आफ्नो शुभकामना जो छ दिने एउटा अवसर हामीले पाएको छ। त्यस कारणले मेरो तर्फबाट, सबैको तर्फबाट यो बुद्ध दर्शन टिभीलाई जुग राम्रो काम गरोस् भन्ने शुभकामना दिन चाहे। त्यसको साथसाथमा हामी लोसारको म जो छ हामी कुरा टिकिसकेका छौँ, बाघवर्ग पनि भनिसकेको छौँ। यो पशु पन्छीको नामकरणबाट हाम्रो पुर्खाहरूले जो लोहाहरू हामी बाँडफाँड गरिरहेको छौँ, हामी प्राप्त भयो, अलि मनाउँदैछौँ, मान्दैछौँ। भोलिको बच्चाहरूले पनि मान्नै पर्छ। त्यो लोगो अर्थ सबैले बुझ्यो भने त्यो धेरै भन्नु पर्दैन। आफ्नो जग्गामा आफूले गर्ने हो, आफूले उ गर्ने हो। त्यसको साथसाथमा हामी तमु लोसार मनाइरहेछ, या घ्यालको लोसार मनाइरहेछ, या माघी मनाइरहेछ भने यो सबै सम्पत्ति यो हाम्रो मात्रै त्यो होइन, राज्यको सम्पत्ति हो। मेरो तर्फबाट मलाई त्यही भन्न चाहिन्छ। किन राज्यको सम्पत्ति हो भने म एउटा मिसाल दिन चाहेँ, संस्कृतितिर म जान्न चाहेँ। मान लो गुरुहरूले मगरहरूले घाटो नाच नाच्छ, त्यो मगर गुरुको प्याउ होइन। यो जो छ राज्यको, नेपाल राज्यको जो छ सम्पत्ति हो, मात्रै हामीले एउटा के हो संरक्षण गरेर राखेको हो। अगर यो चिजहरू छैन भने विदेशबाट कोही घुम्नु पनि आउँदैन, कोही टुरिज्म आउँदैन, कोही पैसा आउँदैन, नआएपछि केही पनि आउँदैन। यो सबै कुरो हामीले आदिवासी जनजातिहरूले जो छ आफ्नो कल्चरले जो छ संरक्षण गरेको बादमा मात्रै यो नेपाल सरकारलाई को जिम्मेवारी हुनुपर्छ। त्यस कारणले हामी दिनौँ हामीले चाड मानिराखेको छैनौँ, दिनौँ हामीले मागिराखेको पनि छैनौँ। वर्षमा एक पालि हो, नामकरण मात्रै तमु लोसार हो, तर यो नेपालको लोसार हो। नेपालले सबैले मान्नुपर्छ, मनाइरहेको पनि छ। धेरै दुःखको कुरा पनि गर्यो पूर्व साथीहरूले। र अब मैले जो छ म घोषणा पनि गर्न सक्दैन, अधिकार पनि छैन। तर आज साँझसम्म जो छ हाम्रो तमु लोसारको जो छ सार्वजनिक विदा हुन्छ होला, मलाई आशा छ जरुर हुन्छ। किनभने उहाँहरू अब जो छ तपाईँको जो पत्रकार सम्मेलन गरेको बाद मात्रै उहाँले जो छ घोषणा गर्छ। त्यसले गर्दाखेरि अहिले त्यो कुरा भएको छैन। अब भरे साँझसम्म आयो भने सबैले शुभकामना दिनुपर्छ। हामी
नेपाल सरकार नेपालको जो छ एउटा पुत्र भूमि मञ्चन्याएको हो र उहाँले हामीले पनि मान्यता दिनुपर्छ। त्यस कारणले मैले अघि नै भनिसक्यौँ, हामी संरक्षण मात्रै हो, त्यो सरकारको हो, सबै राज्यको हो। अर्को कुरो, हामी राजनीतिको कुरा म जान्दैन, राजनीति भन्ने के रहेछ, तर मेरो सोचाइ र मेरो भनाइ के छ भने हामी आफ्नो विषयमा बस्ने होइनौँ। दाहिने बाहिँ के गरिरहेछ, कसले के गरिरहेछ, हामी त्यो हेर्नुपर्छ, बुझ्नुपर्छ। त्यस कारणले एउटा रुख हुन्छ, त्यसो रुखको धेरै हाँगा हुन्छ, धेरै पत्ता हुन्छ, कहिले झर्छ कहिले पलाउँछ। त आखिरमा त्यो रुखको नाम एउटै होला, कोही आँप होला, कोही पिपल होला, तर सबै हाँकाबाट फल लाग्यो भने त्यो रुख जो छ बल्यो हुन्छ। त्यसै प्रकारले हामी सबै राजनीतिमा नलागे तापनि कोही साथीहरू जागिर गर्नु पर्यो, कोही साथीहरू नेपाल गर्नु पर्यो, कोही साथीहरू तपाईँको के भन्छ स्वयंसेवी हुनु पर्यो। सबै जग्गा आफ्नो जग्गामा काम गर्यो भने त्यो राजनीति गर्ने साथीहरूले पनि मद्दत पाउँछ। अब म राजनीति गर्छु भनेर म एउटै मात्रै उभिरह्यो भने मेरो पछाडि कोही छैन भने म त केही हुनेवालै छैन। त्यस कारणले त्यसको साथसाथमा हामी हर जग्गामा हाम्रो एउटा मसिन हो, हाम्रो शरीर सबै हाम्रो मसिन छ। कति कोही हात चलिरहेछ, कोही मुख चलिरहेछ, कोही आँखा हेरिरहेछ, कसैले कहीँ सोचिरहेछ। त्यस्तै प्रकारले हामी सबै मिलेर जो छ त्यो नेताहरूलाई जो छ हामीले सहयोग गर्यो भने अवश्य जो छ हाम्रो लागि भलो हुनेछ र राज्यको लागि नै के न के उहाँहरूले काम गर्नेछ। त्यस कारणले सबैले उहाँहरूले जस्तो मद्दत दिनुपर्छ। त्यसको साथमा आफ्नो पर्व आफ्नो लागि जो छ उहाँहरूको बाटो पनि केही आशा गर्ने अवसर पनि आउँछ। त्यसको साथमा लास्टमा मेरो भनाइ के हो भने अब हामी तकरिबन अहिलेको युगमा शिक्षातिर हामीले ध्यान दिनु पर्यो र समृद्धिको कुरा गर्नु पर्यो। जबसम्म हामी शिक्षा लिँदैनौँ, समृद्धि गर्न सक्दैनौँ, हामी जहाँ उफ्रिया पनि उफ्रिनु तपाईँ गर्नेवाला केही छैन। त्यस कारणले लास्टमा मेरो त्यही हो, मेरो रिक्वेस्ट भनौँ या मैले देखेको कुरा भनौँ या मैले भुकेको कुरा भनौँ, हामीले शिक्षा लिने, शिक्षाको बादमा समृद्धि हामीले लियो भने यो देशको लागि, राज्यको लागि, हाम्रो लागि, आफ्नो लागि फाइदा हुनेछ भन्दै मेरो दुई शब्द र साथसाथै अझ मलाई एउटा प्रमुख अतिथि बनाएर यहाँ हजुरको सामु एउटा उद्घोष जस्तो अथवा मेरो वाचन जस्तो मैले गर्न पाउँदाखेरि मेरो तर्फबाट हजुरहरूले आशीर्वाद लागोस् र तपाईँहरूले यो मौका दिनुभयो। धन्यवाद, नमस्कार, साझा। धेरै धेरै धन्यवाद। प्रदेश तमु हिउला छोजदी प्रदेश 4 का उपाध्यक्ष श्री बुद्धि बहादुर गुरुङज्यूलाई उहाँले हामीमाझ शुभकामना सहितको आफ्नो भनाइहरू व्यक्त गरिसक्नु भएको छ भन्दै 2073 सालदेखि म यस बुद्धदर्शन टेलिभिजनमा समाचार वाचिकाको रूपमा रहेर काम गर्दै आइरहेकी छु र सँगसँगै पछिल्लो समय मैले कार्यक्रमहरू पनि प्रस्तुत र त्यसैगरी कार्यक्रम सञ्चालन पनि गर्दै आइराख्ने क्रममा मेरो यो कार्यको उच्च मूल्याङ्कन गर्दै तमु सञ्चारकर्मी सङ्घ काठमाडौँले मेरो यो कार्यको कदर गर्दै मलाई हिजो जुन तमुहरूको महान पर्व तमु लोसारको अवसरमा हरेक वर्ष तमु पत्रकारहरूलाई सम्मान गर्ने कार्यक्रम अन्तर्गत हिजो म सम्मानित भएकी छु। यसको यो सम्मानको पछाडि पक्कै पनि बुद्धदर्शन टेलिभिजनको यो परिवार सँगसँगै यहाँ सहभागी सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी लगायत तपाईँहरूकै प्रेरणा र साथ सहयोगले म यो स्थानसम्म पुग्न सफल भएकी छु। तसर्थ तपाईँहरू सम्पूर्णलाई म हार्दिक आभार व्यक्त गर्दै अब भने हाम्रो यो बुद्धदर्शन टेलिभिजन एसडीले आयोजना गरेको
तमु लोसारको पावन अवसरमा शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित सम्पूर्णलाई म तमु लोसारको हार्दिक मङ्गलमय शुभकामना र आशीर्वाद व्यक्त गर्दै यस कार्यक्रमलाई समापन गरिदिनुका लागि म तमिहुला छोजदी काउसती नगरका अध्यक्ष श्री घमान सिंह गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका सन्दा गुरुङ पनि बिदा हुन्छु। धन्यवाद। धन्यवाद। कुशल कार्यक्रम सञ्चालिका तथा तमु पेलु सङ्घ नवलपुर जिल्लाका सचिव र दूरदर्शन टेलिभिजनका समाचार वाचिका चन्दा गुरुङज्यूलाई र आज यस दूरदर्शन टेलिभिजन एचडीबाट र यो आदिवासी जनजाति उत्थान सूचना तथा प्रसारण सहकारी संस्था लिमिटेडद्वारा आयोजित यस 26औं 5 तोला लोसारको पावन अवसरमा यस शुभकामना आदान प्रदान कार्यक्रमका प्रमुख अतिथि हाम्रा अग्रज र आदरणीय व्यक्तित्व प्रदेश नम्बर तमिहुला समष्टि प्रदेश नम्बर 4 का उपाध्यक्ष बुद्धिबहादुर गुरुङज्यू र यसै कार्यक्रमका विशेष अतिथि तमिहुला समष्टि केन्द्रीय अनुगमन समितिका सदस्य श्री खगिसरा गुरुङज्यू, तमु पेलु सङ्घ केन्द्रीय कार्य समितिका सदस्य तथा बचुली बौद्ध गुम्बाका अध्यक्ष श्री मनबहादुर गुरुङज्यू, तमिहुला समष्टि नवलपुर जिल्लाका वरिष्ठ उपाध्यक्ष तथा आदिवासी जनजाति उत्थान सूचना प्रसारण तथा सहकारी लिमिटेड संस्थाका नवनिर्वाचित अध्यक्ष तथा नवलपुर जिल्लाका वरिष्ठ तमिहुला समष्टिका वरिष्ठ उपाध्यक्ष जगत काजी गुरुङज्यू, त्यसै गरी तमसिहुला समष्टि नवलपुर जिल्लाका अध्यक्ष श्री चन्दा गुरुङज्यू र त्यसै गरी यसै आदिवासी जनजाति उत्थान तथा सूचना प्रसारण सहकारी संस्था लिमिटेडका संस्थापक अध्यक्ष तथा दूरदर्शन टेलिभिजनका भूतपूर्व प्रबन्धक निर्देशक श्री रुद्रबहादुर गुरुङज्यू र यसै दूरदर्शन टेलिभिजनका नवनिर्वाचित प्रबन्ध निर्देशक श्री ओम बहादुर गाहमावरज्यू, करेक्सन थम बहादुर गाहमावरज्यू, बचुली बौद्ध गुम्बाका महासचिव गंगा गुरुङज्यू, त्यसै गरी बचुली बौद्ध गुम्बाका कोषाध्यक्ष थम प्रसाद गुरुङज्यू र लगायत यस दूरदर्शन टेलिभिजनका सम्पूर्ण स्टाफहरूलाई म सर्वप्रथम त यस 26औं 5 तोला लोसारको पावन अवसरमा म सबैलाई मेरो शुभकामना व्यक्त गर्न चाहन्छु र सबैमा म यस दूरदर्शन टेलिभिजन मार्फत म यस कार्यक्रम हेरिरहनुहुने देश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रा तमु जातिहरू जहाँ कहीँ रहे पनि उहाँलाई म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र तमु पेलु सङ्घ जिल्ला कार्य समिति र तमु पेलु सङ्घ नवलपुर जिल्लाको तर्फबाट र तमिहुला समष्टि काउसती नगर समितिको तर्फबाट म सम्पूर्ण देश विदेशमा रहनुहुने तमुहरूको सुस्वास्थ्य दीर्घायु र उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र आज हामी यस दूरदर्शन टेलिभिजनले जो निरन्तर रूपमा यो कार्यक्रम सञ्चालन गर्दै आइरहनु भएको छ, उहाँले जो एउटा जमर्को गरेर गुरुङहरूको तमुहरूको यो पावन अवसरमा चाहिँ शुभकामना आदान प्रदान गर्ने जो एउटा वातावरण बनाइदिनु भएको छ, यसलाई उहाँले हरेक वर्ष यसलाई निरन्तरता दिँदै आउनु भएको छ। म उहाँलाई दूरदर्शन टेलिभिजनको सम्पूर्ण परिवारलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र म आज यसरी
यहाँ हजुर कहाँ मेरो देशभक्त राख्ने क्रममा म भन्नै पर्ने हुन्छ। विभिन्न राजनीतिक दलमा बसेर विभिन्न राजनीतिक धरातलमा उभिएर आउनुभएका हाम्रा अग्रजहरू यहाँ आउनुहुन्छ। उहाँले आफ्नो कुराहरू पहिले पनि राखिसक्नु भएको छ। आदिवासी जनजातिहरूको हक अधिकार र लुकेर छिपेर बसेको दबेर बसेको आवाजहरूलाई जो उठाउने र बुलन्द गर्ने जो एउटा दूरदर्शन टेलिभिजनले जो एउटा कार्यक्रम गरिरहेको छ, एउटा चाहिँ हाम्रो आवाजलाई राज्यसम्म पुर्याउनको लागि जो एउटा भूमिका निर्वाह गरिरहेको छ, म फेरि पनि उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म त भर्खरै सिक्दै गर्ने क्रममा छु। म कुनै पनि राजनीतिक धरातलमा उभिएर अहिलेसम्म मैले कुनै अनुभव बटुल्ने एउटा अवसर पनि पाएको छैन र म त्यसलाई आफूले हजुरहरूलाई एउटा गुरुको रूपमा हजुरबाट केही सिक्ने जो मौका पाएको छु। हामीले सबैले कार्यक्रम मार्फत या हजुरबाट जो एउटा हामीले केही कुराहरू सिक्ने मौका पाएका छौँ। अघि नै मभन्दा पहिले पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, हाम्रो आज प्रमुख अतिथिज्यूले पनि भनिसक्नु भएको छ, हाम्रो जो पनि कुनै पनि पार्टीमा आस्था राखेर राजनैतिक धरातलभित्र उभिएर उहाँले आफ्नो आवाज, आफ्नो जातीय आवाज र जातीय हक अधिकारको लागि जो कुराहरू उठाइरहनु भएको छ, त्यसमा हामी गुरुङ जातिहरूको पनि यसमा पूर्ण रूपमा समर्थन रहनेछ। हामीले व्यक्तिलाई होइन विचारलाई हामीले समर्थन गर्नुपर्छ, विचारलाई हामीले मान्नुपर्छ भन्ने मेरो पनि एउटा व्यक्तिगत विचार रहेको छ। र म हिजो हामीहरूले भोगिसकेका पनि छौँ। गुरुङहरूको एउटा नर्मल्ली एउटा चाडपर्वलाई समेत राज्यले प्राथमिकतामा नराखेर अघि नै भनिसक्नु भएको छ, हामीले एउटा जनावरको सम्मान हुन्छ, तर हाम्रो गुरुङ जातिहरूलाई, आदिवासी जनजातिहरूलाई राज्यले पछाडि सारेर बरु अन्य गुरुङ जातिहरूको चाडपर्व, यति महत्त्वपूर्ण चाडपर्वलाई पछाडि सारेर उनीहरूले आफ्नो विभिन्न जनावरहरूको नाममा पनि राज्यले चाहिँ चाडपर्वहरू मनाउँदै आएको छ। तर हामी गुरुङ जातिहरूको सङ्घ संस्था भनेको नै तम्सेउला छोजदी, तम्सेउला छोजदी लगायत अहिले पेरु सङ्घका विभिन्न केन्द्रदेखि इकाइसम्मको सङ्गठन, तम्सेउला छोजदीको केन्द्रदेखि इकाइसम्मको सङ्गठनहरू त हामीसँग छ। तर त्यो सङ्गठनहरू सिर्फ अघि नै रुद्रबहादुर गुरुङजीले भनिसक्नु भएको छ, त्यो सङ्गठनमा मात्रै सीमित छ। त्यसले कुनै पनि अधिकारको लागि हामी अगाडि बढ्नको लागि त्यसले कुनै पनि कदम चालेको हामीले देखेको छैनौँ। हामी सङ्गठनमा पनि सङ्गठित बनिसकेका छैनौँ। सङ्गठनभित्र आफ्नो विचार सम्प्रेषण गर्ने अवस्था पनि बनिसकेको छैन। हामी त्यो एउटा आदिवासीहरूको छाता सङ्गठन भित्र मात्रै रहेर बसेका छौँ। हाम्रो सङ्गठनभन्दा माथि आदिवासीहरूको छाता सङ्गठन छ, आदिवासी जनजाति महासङ्घ। त्यसबाट मात्रै हाम्रो चाहिँ राज्यको चाहिँ विभिन्न चाहिँ राजनीतिक अङ्गहरूमा जाने एउटा सम्भावना मात्रै छ, त्यो पनि न्यून नै रहेको मैले देखेको छु। तर मलाई खुसी लागेको छ हाम्रो आदिवासी जनजातिहरूमध्ये त्यो माथि पनि गुरुङहरूबाट पनि प्रतिनिधित्व गरेर अनि अलिकति नेतृत्व गरेर हाम्रो चाहिँ अग्रजहरू अगाडि बढिरहनु भएको छ। उहाँलाई मेरो सम्मान छ र उहाँलाई म हाम्रो चाहिँ यो सङ्घ सङ्गठन जति पनि गुरुङहरूको चाहिँ सङ्घ सङ्गठन छ, तमिहुला छोजदी र पेलुसको जो सङ्गठनहरू छ, त्यस मार्फत पनि म उहाँलाई सम्मान व्यक्त गर्दै उहाँलाई म अझै गुरुङहरूको हक अधिकारको लागि अगाडि बढ्नको लागि कुनै अघि नै एकजना वक्ताले भनिसक्नु भएको छ, पार्टी ठुलो होइन, हाम्रो जात ठुलो हो। जात रहे मात्रै त्यो पार्टीमा उहाँको चाहिँ संरक्षण हुनसक्छ र उहाँ अगाडि बढ्नको लागि सपोर्ट हुनसक्छ भन्ने मान्यता पनि म राख्छु। र म उहाँलाई हाम्रो तर्फबाट सक्दो सपोर्ट रहनेछ भन्ने पनि म उहाँलाई विश्वास दिलाउन चाहन्छु। र आज यस कार्यक्रम मार्फत अहिलेसम्म पनि हामी कुरस्थ रूपमा भन्न सकिरहेका छैनौँ कि भोलि लोसार पर्वको अवसरमा राज्यले हामीलाई छुट्टी घोषणा गर्ने हो, बिदा घोषणा गर्ने हो या नै। अझै पनि हामी धुरमरी अवस्थामा नै बोलिरहनु परेको छ। विगतलाई हेर्ने हो भने पोहोर साल पनि
केन्द्र सङ्घले चाहिँ हामीलाई बिदा घोषणा गरेन, प्रदेशले हामीलाई चाहिँ बिदा घोषणा त गर्यो, तर काउसकी नगरपालिकामा लोसारको दिनमा पनि शैक्षिक संस्थाहरू चलाउनको लागि उनीहरू तयार थियो। तर हामीले त्यो खबर पाएपछि हाम्रो आदरणीय व्यक्तित्व जगतकाजी गुरुङ र मनबहादुर गुरुङज्यू, गोपी गुरुङ, त्यस्तै लगाएर म र हाम्रो बुद्धिबहादुर गुरुङज्यू सबै हामी चाहिँ अफिसमा गयौँ। नगरपालिकाको चाहिँ सूचना प्रसारणको चाहिँ अफिसमा गएर हामीले चाहिँ वहाँ कुरा गऱ्यौँ। विशेष गरेर हाम्रो जगतकाजी ज्यू र मनबहादुर गुरुङज्यू हामी सबै लगायत गएर त्यहाँ गएर चाहिँ कुरा गर्दाखेरि उसले चाहिँ धुरमुरे कुरा गर्यो। अझै पनि उसले चाहिँ यस्तो भन्यो कि पढाइ चाहिँ एकदम ह्याम्पर भयो, यो कोभिडले गर्दाखेरि क्लास कभर भएन, त्यस कारणले गर्दाखेरि शिक्षकहरूले चाहिँ हामी शनिबारको दिनमा पनि पढाउन तयार छौँ, त्यो भएर जसरी पाठ कभर गर्नुपर्छ भनेर चाहिँ हामीले बिदा नगरेको भने त्यसले आफ्नो व्यक्तिगत जवाब दियो। त्यसले उसले चाहिँ अब चाहिँ यो हुन सक्दैन, बिदा हुन सक्दैन, यो कि त मेयरबाट नै माथिबाट चाहिँ उसले आयो भने मात्रै हो, नत्र भने मैले चाहिँ गर्न सक्दैन भन्ने जस्तो कुरा गर्नुभयो। त्यसपछि हामी मेयरको घरमा गयौँ। मेयरको घरमा जाँदाखेरि मेयर चन्द्र पुन दिदीको घरमा जाँदाखेरि चाहिँ उहाँ चाहिँ बिमारी अवस्थामा छ भन्ने थाहा पाएपछि बिहान चाहिँ हामी बिहानसम्म पनि त्यो नभएपछि बिहान चाहिँ दिदीको घरमा गएर कराउँदाखेरि सबै चाहिँ हामी गएर माथिको तेजबहादुर सुब्बा साहब पनि हुनुहुन्थ्यो, उहाँ सबै हामी गएर चाहिँ उहाँको घरमा गएपछि दिदी चन्द्रपुनले चाहिँ के अरे हाम्रो चाहिँ जगतज्यूहरू भयो सबैले चाहिँ त्यहाँ पेलेपछि बल्ल उहाँले फोन गरेर सचिवलाई चाहिँ त्यो सूचना प्रसारणको चाहिँ अधिकृतलाई चाहिँ फोन गरेपछि बल्ल चाहिँ त्यो दिनमा चाहिँ सबै स्कुलहरू बन्द गर्ने भनेर उहाँले चाहिँ लास्ट मिनेटमा गएर चाहिँ त्यो काम गर्नुभएको हो। त्यस कारणले अहिले पनि हामी धुरमुरे अवस्थामै छौँ। यसपालि पनि जब तक उहाँले चाहिँ बेलुकासम्म घोषणा गर्दैन, भोलि हामीले फेरि गएर प्रशासनमा गएर आफ्नो आवाज बुलन्द गरेर गएर प्रशासनमा जानुपर्ने अवस्था पनि आउन सक्छ होला जस्तो मलाई लागिरहेको छ। तर अहिलेसम्म चाहिँ विभिन्न आदिवासी जनजातिहरूको चाडपर्वलाई सहज रूपमा चाहिँ बिदा दिँदै गरिआएको भएको कारणले गर्दाखेरि गुरुङहरूलाई पनि यिनीहरूले चाहिँ नरोक्ला भन्ने एउटा हाम्रो व्यक्तिगत विश्वास चाहिँ रहेको छ। तर अझै पनि हामी पूर्ण रूपमा विश्वस्त हुन सकेका छैनौँ। र अब भोलि त्यस्तो अवस्था आएछ भने हामी यही अग्रजहरू त हो, हजुरहरूकै नेतृत्वमा हामी गएर चाहिँ फेरि नगरपालिका घेर्नु पर्ने अवस्था पनि आउन सक्छ, नगरपालिकामा गएर हाम्रो आवाज उठाउनु पर्ने अवस्था पनि आउन सक्छ होला भन्ने मैले सोचेको छु। त्यो अवस्था नआओस् र म त्यही भन्न गइरहेको किन हो भन्दा हाम्रो अग्रज राजनीतिक लेभलमा चाहिँ जो राजनीतिक धरातलमा उभिएर चाहिँ काम गरिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ एउटा सोचको साथमा। यो विभिन्न चाहिँ जातीय सङ्घ हाम्रो चाहिँ 2-3वटा चाहिँ सङ्घ संस्थाहरू अब हिउँला र चाहिँ पेलु सङ्घ भनौँ अब केन्द्रदेखि इकाइसम्मको उहाँले मात्रै नभएर विशेष महत्त्वपूर्ण भूमिका हजुरको रहने भएको कारणले गर्दाखेरि म भन्नै पर्दाखेरि नामै लिएर भन्नुपर्छ आदरणीय अग्रज हाम्रा रुद्रबहादुर गुरुङज्यू र खगिसरा दिदी खगिसरा गुरुङज्यूलाई म विशेष गरेर उहाँहरूको यस काउसती नगरमा तमहरूबाट विशेष राजनीतिक रूपमा पनि तपाईँहरू अगाडि बढिसक्नु भएको अवस्थामा यस्तो परिस्थिति आएमा चाहिँ तपाईँहरूले पनि पूर्ण रूपमा आएर चाहिँ सबै मिलेर चाहिँ हामी अगाडि जानुपर्छ कि भन्ने मैले विचार लिएको छु। तपाईँमा त्यसमा हजुरहरूको पूर्ण रूपमा चाहिँ साथ र सहयोग रहनेछ भन्ने पनि म अपेक्षा गर्न चाहन्छु। हामीले बोल्नु र तपाईँहरूले बोल्नमा फरक पर्छ पक्कै पनि। त्यस कारणले म यो विश्वासको साथमा आज यस बुद्ध दर्शन टेलिभिजनले जो एउटा महत्त्वपूर्ण समयलाई दिएर सबैलाई जम्मा गरेर जो एउटा महत्त्वपूर्ण काम गर्नुभएको छ, सबैलाई शुभकामना आदान प्रदान गर्ने जो एउटा अवसर जुटाइदिनु भएको छ र मैले पनि व्यक्तिगत रूपमा आफ्नो शुभकामना राख्ने जो मौका पाएँ, म बुद्ध दर्शन टेलिभिजनको सम्पूर्ण स्टाफ लगायत सबैलाई धन्यवाद दिन चाहन्छु र पुनः एकपटक यो 2605 तोला लोसारको पावन अवसरमा देश तथा विदेशमा रहने सम्पूर्ण तमुहरूलाई म दीर्घायु सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना गर्दै म आज यस
बुद्ध दर्शन टेलिभिजनले राखेको यो शुभकामना आदान कार्यक्रम पनि यहाँ आएर समापन भएको जानकारी गराउँदै म पनि बिदा हुन्छु। धन्यवाद।